जसरी अगाडि बढ्ने प्रयत्न गरियो त्यसले स्वाभाविक रूपमा आन्दोलनकारी शक्तिहरूका बिचमा अन्तर्गत पैदा गर्यो र कम्युनिस्ट पार्टीबाट प्रतिबन्ध लाग्ने स्थिति उत्पन्न भयो। त्यसो नभएको भए के हुन्थ्यो होला भन्दाखेरि मेरो आफ्नो एउटा बुझाइ, दुनियाँमा एउटा क्रान्ति पछाडि युग बदलिन्छ तर हामीले पटक पटक एउटै उद्देश्यका लागि राजनीतिक क्रान्ति गर्नु पर्छ। 7 साल पनि त्यसैका लागि, 46 साल पनि त्यसैका लागि, 62-63 पनि त्यसैका लागि। त्यही भएर मैले 62-63 आन्दोलनका सन्दर्भमा भन्दै गर्थेँ, हाम्रा नेताहरू एउटै पुस्ताले 3 राजनीतिक क्रान्तिको नेतृत्व गरेको भनेर गर्व गर्नुहुन्छ तर दुनियाँमा एउटै क्रान्तिले युग बदलिन्छ। हामी 3 राजनीतिक क्रान्तिमाथि गर्व गर्दछौँ तर मुख्य प्रश्न त क्रान्ति होइन, समाजलाई बदल्ने कुरा हो, राजनीति मात्रै बदल्ने कुरा मुख्य होइन भनेर भन्दै गर्दथे र त्यो कुरा 7 सालको सन्दर्भमा पनि लागु हुन्छ भन्ने मलाई लाग्छ। यदि हामी 7 साललाई सही ढङ्गले व्यवस्थापन गर्न सकेको भए संविधान सभाबाट संविधान बनाउने अधिकार 7 साल पछाडि नै प्रयोगमा आइसकेका हुन्थ्यो र हामीले झन्डै झन्डै 62-63 आइपुग्दाखेरि 6 दशक गुजार्यौँ। यो 6 दशक गुजार्नु पर्दैन थियो भन्ने लाग्छ। त्यति बेला नै हामी सही बाटोमा हिँडेको भए लोकतन्त्र धेरै उन्नत र समृद्ध भइसक्थ्यो र 17 सालको दुर्घटना पनि बेहोर्नु पर्दैन थियो भन्ने अनुमान गर्न सकिन्छ। यदि विगत शिक्षा हो त्यसलाई अब दोहोऱ्याउन सम्भव हुँदैन भन्ने म ठान्छु। 46 सालका सन्दर्भमा पनि अब हामीले विचार गर्नुपर्ने प्रश्न के हो भन्दाखेरि, खास गरी नेपालको राजनीतिमा पुष्पलाल र विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रजातान्त्रिक आन्दोलनको अत्यन्त बौद्धिक हिसाबले प्रखर व्यक्तित्व, राजनीतिक हिसाबले सफल व्यक्तिका रूपमा हामी लिने गर्दछौँ तर पञ्चायत विरुद्धको सङ्घर्षका प्रश्नहरूमा चाहिँ नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूले सहकारीको नीति अवलम्बन गर्न नसक्दाखेरि, यद्यपि पुष्पलालले त संयुक्त जनताको नीति धेरै पहिले अगाडि सार्नुभयो र पटक पटक बिपीसँग प्रस्ताव पनि राख्नुभयो तर सहमति हुनु नसक्दाखेरि 30 वर्ष हामीले निरङ्कुशतामा गुजार्यौँ। 46 सालको आन्दोलन पछाडि पनि मलाई कस्तो लाग्छ भन्दाखेरि अत्यन्त सफल आन्दोलन थियो। संविधान बनाउने अधिकार एक प्रकारले भन्दाखेरि 2/3 जनप्रतिनिधिहरू संविधान सभा मसौदा समितिका प्रतिनिधिहरू राजनीतिक दलकै थिए, उनीहरूले चाहेको भए आफूले चाहेको संविधान आफै बनाउन सक्ने अवस्थामा थिए तर त्यहाँ संविधान निर्माणका समयमा चाहिँ नेपाली काङ्ग्रेस र वाममोर्चाका प्रतिनिधिहरूका बिचमा अन्तिम समयसम्म सहकार्य हुन सकेन। यदि त्यो सहकार्यबाट संविधान बनेको भए सायद पछिल्लो घटना घट्ने थिएन भन्ने लाग्छ। राजनीतिक शक्तिहरू चाहिँ अत्यन्त सबल सुदृढ भएर अगाडि बढ्न सक्दथे र त्यसले एउटा नयाँ आयाम प्रदान गर्दथ्यो नेपालको लोकतन्त्रका सन्दर्भमा। त्यहाँ पनि हामीले चाहिँ संविधान निर्माणका सन्दर्भमा चाहिँ आन्दोलनकारी शक्तिहरूका बिचमा बेमेल हुँदाखेरि चाहिँ राज संस्थाले त्यसबाट खेल्ने र लाभ लिने अवसर प्राप्त गर्यो र त्यसैको जगमा मलाई लाग्छ माओवादी विद्रोहको आधार पनि तयार भयो। त्यसैको जगमा चाहिँ 58 को प्रतिगमनको चाहिँ जग पनि निर्माण भयो भन्ने मलाई लाग्छ। ती चिजहरूबाट पनि हामीले शिक्षा लिन सक्नुपर्दछ भन्ने म ठान्दछु। एउटा विषय 46 सालको परिवर्तन पछाडि खास गरी मदन भण्डारी स्वयं आफैले चाहिँ एउटा कार्यकाल आन्दोलनकारी शक्तिहरू मिलेर जानुपर्दछ, चुनाव पनि सँगै लडौँ र राज्य सञ्चालन गर्ने काम पनि सँगै गरौँ भन्ने खालको प्रस्ताव राख्नुभयो। त्यसमा पनि सहमति हुन सकेन, सायद त्यो कुरामा सहमति भइदिएको भए लोकतन्त्रको संस्थागत गर्ने प्रक्रियामा धेरै ठुलो उपलब्धि हुन्थ्यो भन्ने मलाई लाग्छ। तर हामी कस्तो प्रकारको संसदीय अभ्यास गऱ्यौँ त भन्दाखेरि सरकारले प्रस्तुत गरेका विधेयकहरूमा कमा पुलिस्ट परिवर्तन गरियो भने सरकार चाहिँ कमजोर रहेछ भन्ने प्रकारको मान्यता स्थापित गर्न खोजियो 48 साल पछाडि। त्यति बेला कुनै पनि कानुनहरू चाहिँ संसदले सरकारले सुधार गर्न आवश्यक ठान्यो भने चाहिँ सुधार भए, अन्यथा संसदको कुनै भूमिका रहेन। जे प्रस्तुत भएको छ त्यही पारित गर्ने प्रक्रियाको चाहिँ संसदीय अभ्यासमा हामी गयौँ, जसले गर्दाखेरि चाहिँ जनताका अपेक्षाहरूलाई जनप्रति मार्फत सम्बोधन गर्ने
एउटा उन्नत संसदीय प्रणाली हामीले स्थापित गर्न सकेनौँ, त्यसको जगमा पनि नेपालको राजनीति अस्थिर बन्न पुग्यो भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो इतिहासका श्रृङ्खलाहरूबाट शिक्षा लिएर चाहिँ अगाडि बढ्ने खालको कुरा उचित हो भन्ने म ठान्छु। र पछिल्लो समय मैले अब नेपालको राजनीतिका सन्दर्भमा देखेको चुनौती के हो त भन्दाखेरि, नेपालमा राज्यलाई पनि कमजोर बनाउने र राजनीतिक दलहरूलाई पनि कमजोर बनाएर अस्थिरता सिर्जना गर्ने प्रवृत्ति, यद्यपि त्यो पञ्चायतकालमा राष्ट्र संस्थाले आफूलाई बलियो देखाउनका लागि त्यो अभ्यास गर्यो, कुनै पनि प्रधानमन्त्रीहरूलाई पूर्ण कार्यकाल काम गर्ने अवसर दिएन, जबकि त्यति बेला चाहिँ स्थायित्वको प्रतीक म आफै हुँ भन्ने अर्थमा प्रधानमन्त्री र मन्त्रीहरू फेरिरहने खेल खेलियो। तर लोकतन्त्र आइसकेपछि जनताले दिएको सम्मतिका आधारमा सरकारहरूले स्थायित्व प्राप्त गर्न सक्नुपर्दो थियो। तर भयो के भन्नु भन्दाखेरि, हामीले हेर्दाखेरि चाहिँ 32 वर्षको अवधिमा 28 प्रधानमन्त्री बिहोर्यौँ। नेपाल किन बनेन भनेर चाहिँ नागरिकहरूका जे गुनासा छन् त्यसका पछाडिको एउटा सन्दर्भ के हो त भन्दाखेरि, हामीले एउटा प्रधानमन्त्रीलाई औसतमा 125 वर्ष पनि काम गर्ने मौका दिन सकेका छैन भन्दाखेरि नेपाल बन्छ कसरी। त्यस अर्थमा यो चुनौतीका सन्दर्भका बारेमा नेपालमा राजनीतिक दलहरू जो विचारधाराको जगमा खडा भएका छन् ती राजनीतिक दलहरूलाई बलियो बनाउनु पर्ने बेलामा नेपालमा फेरि चाहिँ वैकल्पिक शक्तिका नाममा प्रमुख दलहरूलाई कमजोर बनाउने र साना दलहरू चाहिँ राज्य सञ्चालनमा चाहिँ हावी हुने प्रक्रिया चाहिँ अगाडि बढेको छ र वास्तवमा लोकतन्त्रका लागि यो एक प्रकारले चुनौती बनेको छ भन्ने मलाई लाग्छ। अहिलेकै संसदीय समीकरणभित्र हेर्ने हो भने 90 हाराहारीमा भएको नेपाली कङ्ग्रेस, 80 हाराहारीमा भएको नेकपा एमाले नेतृत्वका लागि अयोग्य हुने, 32 भएकोले नेतृत्व गर्ने, यस्तै प्रकारको विवाद चल्दै जाने हो भने त्योभन्दा तलकाले पनि नेतृत्वको दावी गरेर चाहिँ नेतृत्व पाउने स्थिति बन्न सक्छ कि भन्ने मलाई लाग्छ। त्यसर्थमा यस्तो अवस्थाबाट मुलुकलाई कसरी निकास दिने भन्ने सन्दर्भमा गएको चुनावका समयमा हामीले आफ्नो तर्फबाट एउटा प्रस्ताव राखेका थियौँ। आन्दोलनका समयमा, राजनीतिक परिवर्तनका समयमा मोर्चा वा सहकार्य उचित मानिन्छ, किनकि राज्यका विरुद्धमा सबै राजनीतिक दलहरू प्रहारको निशाना ल्याउँदै हुने गर्दछ। जब विकास र समृद्धिको प्रश्न आउँछ त्यहाँ नीतिगत नेतृत्वको प्रश्न प्रधान बन्नु पुग्दछ। त्यस्तो बेलामा प्रमुख दलहरू चाहिँ एक्लै एक्लै चुनाव लडौँ, नेपाली कङ्ग्रेस एक्लै चुनाव लडोस्, नेकपा एमाले एक्लै चुनाव लड्न प्रतिबद्धता जाहेर गर्दछ भन्ने प्रस्ताव हामीले राखेका थियौँ। तर त्यसो हुन सकेन र आजको जुन प्रकारको शक्ति संरचना संसदभित्र देखा परेको छ त्यो अझ जटिल अस्थिरताको कारण बनेको छ भन्ने मलाई लाग्छ। जसले हाम्रो विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न नसक्दाखेरि चाहिँ एक प्रकारले सामाजिक अराजकता, स्वच्छन्दता बढेर जाने, जनतामा निराशा बढेर जाने र राष्ट्रिय पार्टीहरूमाथि चाहिँ प्रहार बढेर जाने, नेतृत्वमाथि प्रहार बढेर जाने र व्यवस्था नै कमजोर हुने जुन जोखिमहरू बढेका छन् यस्ता कुराहरूप्रति चाहिँ दलहरूले ध्यान दिने हो भने स्वाभाविक रूपमा यस्ता कुराहरूमा शिक्षा लिनुपर्दछ भन्ने मलाई लाग्छ। मेरो त बुझाएर विश्लेषण के छ भन्दाखेरि, आम चुनाव पछाडि पनि मैले भनेको थिएँ, आज नेपाली कङ्ग्रेसले जति सिट प्राप्त गरेको छ त्योभन्दा धेरै सिट त ऊ एक्लै चुनाव लडेको भए पनि प्राप्त गर्न सक्दथ्यो, नेकपा एमाले अलिक धेरै प्राप्त गर्दथ्यो होला, तर चाहिँ साना पार्टीहरू जसरी चाहिँ अहिले आफूलाई किङ मेकर भनेर सत्ताको प्रस्तुत भइराखेका छन् त्यो चिज चाहिँ अन्त्य हुन्थ्यो र नेपालको राजनीति चाहिँ विचारधाराको जगमा स्वस्थ प्रतिस्पर्धाको युगमा प्रवेश गर्दथ्यो भन्ने मेरो मान्यता हो। तर आज जुन प्रकारका चुनौतीहरू छन् त्यो चुनौतीका परिप्रेक्ष्यमा एक प्रकारले भन्दा राष्ट्रिय पार्टीलाई कमजोर बनाउने खेल विश्व राजनीतिको शक्ति सङ्घर्षको परिणामका रूपमा पनि नेपालमा प्रमुख शक्तिहरूलाई कमजोर पार्ने खेल भइरहेको छ, पछि आवश्यकता पऱ्यो भने त्यसका बारेमा म चर्चा गरौँला। र नेपालभित्रै पनि मुख्य शक्तिमाथि प्रहार गर्नका लागि साना पार्टीहरूको भूमिका चाहिँ बढ्दै जाने र त्यसले राजनीतिलाई चाहिँ अस्थिर बनाउने र त्यो अस्थिरताको जगमा एक प्रकारले स्वच्छन्दवादी शक्तिहरू चाहिँ बलिया भएर जाने, जसले फेरि नेपालको भविष्यलाई चाहिँ अनिश्चिततातर्फ लैजाने खालको अवस्था जुन पैदा भएको छ त्यसका बारेमा चाहिँ प्रमुख दलहरूले चाहिँ नयाँ सिराबाट सोच्नुपर्छ कि निश्चित अवधिसम्म
दीर्घकालीन हिसाबले भन्ने भने नीतिगत नेतृत्वका आधारमा कङ्ग्रेस एमाले प्रतिस्पर्धाकै नीतिमा जानुपर्छ। लोकतन्त्रको सफलताका लागि यो कुरा जरुरी कुरा हो। तर आज मुलुकमाथि जुन प्रकारका चुनौतीहरू छन्, एक प्रकारले तीन प्रकारका चुनौतीहरू गम्भीर रूपमा प्रकट भएछन् भन्ने मलाई लाग्छ। पहिलो चुनौती राजनीतिक अस्थिरता र अराजकताको चुनौती। हाम्रो समाज एक प्रकारले सोसल एनार्किजमतर्फ जाँदैछ, त्यसले लोकतन्त्रलाई पनि कमजोर बनाउँछ, राज्यलाई पनि कमजोर बनाउँछ र नागरिक संस्थाहरूलाई पनि कमजोर बनाउँछ। जब कुनै राज्यभित्र राज्य कमजोर हुने, राजनीतिक दलहरू कमजोर हुने, नागरिक संस्थाहरू कमजोर हुने अवस्था आउँछ, त्यसले समाजमा एक प्रकारको चाहिँ द्वन्द्व सिर्जना गर्दछ र त्यो दुष्चक्रमा हामी पर्ने हो कि भन्ने खालको स्थिति देखा पर्दैछ। त्यसबाट जोगाउने कर्तव्य चाहिँ प्रमुख दलहरूको भन्ने बताउँछु। दोस्रो सन्दर्भ नेपाली समाजलाई, नेपाली समाजका सामाजिक मूल्यहरूको विघटनतर्फ लैजाने सचेतन प्रयत्नहरू, नियोजित प्रयासहरू लैराखेको देख्छु म चाहिँ। एक समय एकल जातीय पहिचानका नाममा नेपाली समाजलाई विभाजित गर्ने प्रयत्न भयो, त्यो प्रवृत्ति एक हदसम्म मत्थर भएको छ। यदि अहिले आएर चाहिँ सांस्कृतिक अधिकारलाई प्रोत्साहित गर्ने र त्यसको जगमा धर्मान्तरलाई प्रोत्साहित गर्ने र नेपाली समाजका मौलिक सांस्कृतिक विशेषताहरूलाई विघटन गर्ने यो प्रवृत्तिबाट नेपाली समाजलाई कमजोर बनाउने खालका क्रियाकलापहरू अगाडि बढेका छन्। यसले नेपालको आफ्नो सार्वभौमसत्ताका लागि, नेपालका बलिया राजनैतिक दलहरूका लागि र सामाजिक सङ्घ सङ्गठनहरूका लागि चुनौती उत्पन्न भएको छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ तेस्रो चुनौतीका रूपमा चाहिँ नेपालमा वैधानिक अर्थव्यवस्थालाई कमजोर बनाउने, अवैधानिक आर्थिक प्रणालीलाई प्रवर्धन गर्ने खालको नियोजित गतिविधिहरू भएका कारणले गर्दाखेरि आज एक प्रकारले मुलुक मौद्रिक तरलताको चरम सङ्कटमा र मन्दीको चरणमा प्रवेश गर्न खोज्दैछ। यो अवस्थामा चाहिँ अब विचित्र अवस्था के छ भने सरकार राजस्वका माध्यमबाट चाहिँ सामान्य पुँजीगत खर्च, सामान्य साधारण खर्च गर्न नसक्ने अवस्थामा, कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्थामा पुग्दैछ भन्ने खालका तथ्यहरू बाहिर आउँदैछन्। आफ्नो राजस्वबाट आफ्नो प्रशासन चलाउन नसक्ने राज्य भने चाहिँ असफल राज्यतर्फ जाँदैछ भन्ने कुराको सङ्केत देखिँदैछ। अर्कोतर्फ यही अवधिमा, यो एक वर्षको अवधिमा एकजना व्यवसायीको सम्पत्ति चाहिँ 40 अरब वृद्धि भयो भन्ने समाचार आउँदैछ। यसले के बताउँछ त भन्दाखेरि हाम्रो राज्य प्रणाली चाहिँ सही बाटोबाट अगाडि बढेको छैन भन्ने कुरा बताउँछ। राज्यका गलत नीतिहरूका कारणले गर्दाखेरि चाहिँ वैधानिक अर्थव्यवस्था कमजोर हुने, अवैधानिक अर्थव्यवस्था चाहिँ प्रवर्धन हुने, चाहे त्यो हुन्डी कारोबारीका रूपमा भन्नुहोस् वा चाहिँ अहिले मिटर ब्याजीका रूपमा जनताले बेहोरिएको पीडाको कुरा गर्नुहोस् या मौद्रिक तरलताको सङ्कटमा बैङ्कहरूले ब्याज दर वृद्धि गर्ने कुरा र त्यसपछि त्यसको जगमा चाहिँ लगानीकर्ताहरू दुर्सान हुने खालको स्थितिबाट मुलुकमा जुन प्रकारको आर्थिक सङ्कट देखा पर्दैछ, यो चिजबाट पनि समाजलाई जोगाउने हो भने एकपटक प्रमुख पार्टीहरूले चाहिँ अलिक गम्भीर भएर चाहिँ जनता र राष्ट्रका पक्षमा नयाँ ढङ्गले सोच्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। अहिले मैले यति नै कुरा राखेँ।